बहुप्रतिभाका धनी कार्ल मार्क्सलाई हामी समाजशास्त्रीहरू भने एक समाजशास्त्रीय चिन्तकका रूपमा बुझ्ने गर्दछौँ र कार्ल मार्क्सलाई बुझ्नुभन्दा पहिला हामी कार्ल मार्क्सका केही मुख्य मान्यताहरूलाई बुझ्नुपर्ने हुन्छ र आजको यस छोटो भिडियोमा कार्ल मार्क्सका मुख्य मान्यताहरू के थिए भन्ने कुरामा हामी केन्द्रित रहनेछौँ र मुख्य मान्यताहरू कार्ल मार्क्स। पहिलो मान्यता आदर्शवाद र भौतिकवाद, जसलाई हामी आइडियलिजम एन्ड म्याटेरियलिजम भनेर भन्छौँ, होइन। अब मुख्य मान्यताहरू जो आदर्शवाद छ, आदर्शवाद भनेको जर्मन दार्शनिक हेगेलले आदर्शवादसँग नजिक रहेर समाजको व्याख्या गरेका छन्। उनका अनुसार मानिसको चेतनाले सामाजिक जीवनलाई निर्धारण गर्दछ भन्ने निष्कर्ष रहेको छ, जसलाई हामी आदर्शवाद भन्छौँ। मानिसको चेतना, मानिसको बुद्धि, विवेकको आधारमा नै समाज चल्छ, समाज विकसित हुन्छ, समाज रूपान्तरण हुन्छ भन्ने जो दर्शन छ, त्यसलाई हामी आदर्शवाद भन्छौँ भने भौतिकवादीहरूले आदर्शवादलाई खण्डन गर्दै चेतना नभएर या कुनै खोक्रो आश्वासनको भरमा, व्याख्याको भरमा, विश्लेषणको भरमा होइन, यो भौतिक पदार्थको आधारमा नै समाज चल्छ र भौतिक पदार्थ प्रथम र चेतनालाई द्वितीय स्थानमा राख्नुपर्ने तर्क भौतिकवादीहरूले राखेका छन्। अब भौतिक पदार्थ भन्नाले पदार्थका स्रोतहरू वा पुँजीवादको संरचनालाई बुझ्न सकिन्छ। यसलाई नै हामी आदर्शवाद र भौतिकवाद भनेर बुझ्छौँ। र दोस्रो छ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद। अब ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्नाले जस्तो जब हामी इतिहासलाई अध्ययन गरेर समाजको पद्धतिको रूपान्तरणको कारण पत्ता लगाउन जोड दिने सिद्धान्त नै ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो, है। फेरि सुन्नुहोस् है, इतिहासलाई अध्ययन गरेर समाजको पद्धतिको रूपान्तरणको कारण पत्ता लगाउन जोड दिने सिद्धान्त नै ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो। यसबाट क्लियर के छ त हामीलाई भन्दा, एउटा इतिहासलाई हेर्नु पर्यो, एउटा इतिहासमा कुन कुन ठाउँमा द्वन्द्व भए त्यसलाई हेर्नु पर्यो र त्यो द्वन्द्व हुने क्रममा जो भौतिक वस्तुको सबैभन्दा बढी महत्त्व कहाँ रह्यो भनेर त्यसलाई पनि अध्ययन गर्नु पर्यो। तब मात्र समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्त नै ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो। जस्तो हामीले साधारण अर्थमा हेरौँ, द्वन्द्वबाट नै समाजको परिवर्तन हुन्छ भन्ने कार्ल मार्क्सको मान्यता छ। अब सुरुमा सबै जङ्गलमा बस्दा समान थिए, बिस्तारै लैङ्गिक विभेद देखियो, होइन। लैङ्गिक विभेदपछि दास र मालिकको सम्बन्ध देखियो। त्यसपछि जति पनि उत्पादनका साधनहरू छन् त्यसमा सामन्ती वर्गको पूर्ण नियन्त्रण र स्वामित्व देखियो। यी सम्पूर्ण कुराहरू जो देखिए त्यो नै ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो र परिवर्तन द्वन्द्वको माध्यमबाट हुन्छ भन्ने जो मान्यता छ त्यसलाई हामी ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्छौँ। ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको भित्र हामीले कार्ल मार्क्सले विभिन्न युगहरूको बारेमा व्याख्या गरेका छन् र त्यो व्याख्याको बारेमा भने हामी अर्को भिडियोमा छलफल गर्नेछौँ, है त। अब अर्को कार्ल मार्क्सको मान्यता हो उत्पादन प्रणाली, मोड अफ प्रोडक्सन्स। मोड अफ प्रोडक्सन्सलाई यसमा तल हेर्नु, सबैजनाले आधार संरचना, उत्पादन प्रणाली, उत्पादनका शक्तिहरू, होइन, उत्पादनका सम्बन्धहरू भनेर त्यहाँ देखाइएको छ। यसले के भन्छ त भन्दा, जो उपरी संरचना छ, उपरी संरचनालाई आधार संरचनाले नियन्त्रण गर्दछ भन्ने निष्कर्ष नै के हो त भन्दा उत्पादन प्रणालीको व्याख्या या मान्यता हो। उपरी संरचना भनेको समाजका सम्पूर्ण पक्षहरू, होइन, समाजका कानुनी संस्थाहरू, राजनैतिक संस्थाहरू, धार्मिक संस्थाहरू, होइन, सामाजिक र सांस्कृतिक पक्षहरू, वैचारिक उत्पादनहरू लगायतका सम्पूर्ण उपरी संरचनाहरू कसले नियन्त्रण गर्छ त भन्दा आधार संरचनाले। आधार संरचना भनेको के त भन्दा उत्पादनका साधनमा जसको नियन्त्रण रहन्छ, या एक प्रकारले पुँजीवादी शासन व्यवस्था भनेर पनि हामी भन्न सक्छौँ, जहाँ उत्पादनमा पुँजीले नै नियन्त्रण गरेको हुन्छ, होइन। जस्तो सरकार त बनिराखेको छ, सरकारले काम गरिराखेको छ, तर अप्रत्यक्ष रूपमा सरकारलाई नियन्त्रण कसको छ त भन्दा उद्योगीको छ, व्यापारीको छ, पैसावालाको छ, होइन। त्यसैलाई हामी के भन्छौँ त भन्दा उत्पादन प्रणाली भनेर भन्छौँ। अब अर्को मान्यता छ क्रान्ति, रिभोल्युसन।
हो। क्रान्ति जब एउटा सहरमा हामी हेर्छौँ, पुँजीपतिहरूले लगानी गर्छन् र लगानीबाट आएको फाइदा आफू लिन्छन् र एक प्रकारको पुँजीपतिको घरमा, फ्याक्ट्रीमा, उद्योगमा काम गर्ने मान्छेहरू के हुन्छन् त भन्दा कङ्गाल हुँदै जान्छन्। उसका चुम्बी महल बढ्दै जान्छ र उसको उद्योगमा काम गर्ने मान्छे, उसको बस्ने श्रमिकको झुपडी हुन्छ र त्यो झुपडीमा पनि ऊ भोको हुने अवस्था उसको सिर्जना हुन्छ। त्यस्तो सिर्जना आइसकेपछि त्यहाँ अवश्य पनि क्रान्ति हुन्छ। त्यो क्रान्तिलाई हामी के भन्छौँ त भन्दा परिवर्तनको साँचो या वर्ग सङ्घर्ष भन्छौँ। र यो वर्ग सङ्घर्षको माध्यमबाट क्रान्ति हुन्छ जब समाज दुई वर्गमा बाँडिन्छ, होइन, पुँजीपति या श्रमिक भनेर दुई वर्गमा बाँडिन्छ या शोषक र शोषित भनेर बाँडिन्छ। त्यो बाँडिएपछि ठुलो क्रान्ति हुन्छ। क्रान्ति भएपछि पूर्ण रूपमा व्यवस्थामा सुधार हुन्छ। पूर्ण व्यवस्थामा सुधार हुनु नै सामाजिक परिवर्तन हो। यसरी मुख्य मान्यताहरूलाई हामीले छोटकरीमा छोटो समय लिएर